एकदमै दर्दनाक छ, सुन्नै नसक्ने, देख्नै नसक्ने त्यस्तो खालको छ। अवस्था चाहिँ अवस्था त अलि नाजुकै नाजुकै छ, नाजुकै छ। पर्सनल सामान त लिएर आयो, बाँकी सब फालेर आयो। सबै सामान फालेर आयो हजुर। महिलाहरू कोही पनि छैन राय अहिले। कोही किडन्याप भएको छ त्यस्तो भन्ने कुराहरू पनि आएको छ, आधिकारिक रूपमा मैले सुनेको छैन होइन। दर्शकबिन, अनलाइन टिभी नेपालमा स्वागत छ। दर्शकबिन, द्वन्द्वग्रस्त मुलुक अफगानिस्तानमा जहाँ तालिबानले आफ्नो नियन्त्रणमा अफगानिस्तानलाई पूर्ण रूपमा आफ्नो नियन्त्रणमा लिएको छ, त्यहाँ नेपालीहरू पनि छन्। आज पहिलो चरणमा सरकारले 127 जना नेपालीहरूलाई अफगानिस्तानबाट उद्धार गरी ल्याउने बुझिएको छ। हामी यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा छौँ र यहाँ 127 जना नेपालीहरूलाई उद्धार गरी ल्याउनेछ। नेपाली सेनाका गाडीहरू तैनात अवस्थामा छन्, जसले चाहिँ 127 जना व्यक्तिहरूलाई विशेष क्वारेन्टिनको व्यवस्था गरेको छ र त्यहाँ नेपाली सेनाले लानेछ। द्वन्द्वग्रस्त मुलुक अफगानिस्तान जहाँ चाहिँ नेपालीहरूले आफूहरू पनि बाँच्ने चाहना रहेको, जुनसुकै बेला जे हुनसक्ने भन्दै केही समय अगाडि बिबिसीले प्रसारण गरेको एउटा रिपोर्टमा पनि उनीहरूले आफ्नो चित्कार पोखेका थिए। एयरफोर्सबाट चाहिँ हामी चाहिँ उसमा कतारमा आयौँ, कतारबाट फेरि युएसकै एयरफोर्स हुँदै फेरि हामी चाहिँ कुवेत पुग्यौँ, कुवेतबाट चाहिँ यहाँ आएको रहन्छन्। आज हामी अनलाइन टिभी नेपालमा विशेष भिडियो रिपोर्टको रूपमा तपाईँलाई देखाउँदैछौँ। बिल्कुल होइन, जहाँ छ उहाँहरू सुरक्षित छ, तर अर्डर औटर अर्डर उनीहरूले लगाएर बसेको छ। अगाडि नजान के गरेको हो यस्तो, हेर्नुहोस् हेर्नुहोस्। नेपालीहरूको अवस्था के छ? राम्रोसँग आयो, नेपालीहरूको स्थिति पनि अब ठिकै छ अहिले। तपाईँहरू त लिगल जानु भएको भयो होइन, कोही इलिगल साथीहरू बसिरहनु भएको छ, उहाँको क्रिटिकल अवस्थाको विषयमा केही थाहा छ? त्यस्तो साथीहरूको बारेमा अब खासै त्यति जानकारी भएन होइन। अब हजुरले अलिकति पहल चाहिँ गरिदिनु भयो भने चाहिँ त्यो चाहिँ त्यसको लागि चाहिँ धेरै राम्रो हुन्छ, धेरै राम्रो। किनभने कतिपय त्यहाँ छन् भन्ने कुरा पनि, कोही किडन्याप भएको छ त्यस्तो भन्ने कुराहरू पनि आएको छ, आधिकारिक रूपमा मैले सुनेको छैन होइन। त्यहाँको त्यहाँको त्यो दुःखलाई, त्यहाँनिरको त्यो युद्धलाई तपाईँहरूले शब्दमा बयान गर्दाखेरि चाहिँ कसरी गर्नुहुन्छ? एकदमै दर्दनाक छ, सुन्नै नसक्ने, देख्नै नसक्ने त्यस्तो खालको कसरी भन्ने हो। देश यसरी सहजै फर्किन्छौँ भन्ने लागेको थियो तपाईँहरूलाई? त्यो त फर्किनु एकदम जरुरी छ, फर्किनलाई जरुरी छ, जो पनि छ फर्किँदा धेरै राम्रो छ। नेपाल सरकारलाई के भन्न चाहनुहुन्छ? नेपालीहरू अब त्यस्तो ठाउँमा सक्न नजानुहोस्, अब हामी पनि गयो, बाध्यताले गयो होइन।
वर्ष भन्ने हुन्न, यति वर्ष भन्ने हुन्न। अवस्था चाहिँ अवस्था त अलि नाजुकै छ भन्ने। ठिकै छ हामी चाहिँ अब त्यहाँबाट चाहिँ सकुशल राम्रैसँग आयौँ भनौँ होइन। जति पनि युएसएमबिसीमा कार्यरत हामी गोर्खाली दाजुभाइहरू थियौँ, त्यो उहाँहरू चाहिँ सकुशल आउनु पाउनुभयो र मलाई लाग्छ अरू अरू एमबिसीको दाजुभाइहरू पनि सकुशलै आउनुभयो होला। तर बाहिर जुन सिभिलमा जुन बाहिर काम गर्नुहुन्छ उहाँहरू चाहिँ अलिकति अवस्था नाजुकै होला जस्तो लाग्छ मेरो उसमा एनालाइसिसमा त्यस्तो लाग्छ मलाई। मेरो लालबहादुर पुनमगर, हामी त सुरुमा काबुलबाट चाहिँ युएस उसमा चाहिँ के अरे युएसको एयरफोर्सबाट चाहिँ हामी चाहिँ उसमा कतारमा आयौँ। कतारबाट फेरि युएसकै एयरफोर्स हुँदै फेरि हामी चाहिँ कुवेत पुग्यौँ, कुवेतबाट चाहिँ यहाँ आएको। त्यस्तो धेरै चाहिँ छैन छन् त जे होस्, अब मतलब गोलाबारी धेरै भन्दा नि अलिकति रिमर धेरै छ त्यहाँ। जस्तो म दुई वर्ष बसेर हजुर होइन, त्यहाँ त फ्रीमा हामी जाने। हजुर मेरो हाम्रो उसमा चाहिँ सोचाइमा चाहिँ के छ नि, यो जति पनि एमबिसीमा कार्यरत हुनुहुन्छ उहाँहरूलाई चाहिँ सबै एमबिसीले नै उद्धार गरिसकेको अवस्था होला जस्तो लाग्छ। तर यो बाहिर जुन सिभिलमा काम गर्ने दाजुभाइहरू हुनुहुन्छ, सिभिलमा पनि जानुभएको छ, त्यो चाहिँ अवैधानिक रूपमा जानुभयो होला सायद। त्यहाँ गएको मान्छेहरूको अवस्था चाहिँ अलिक नाजुकै होला, त्यसको लागि चाहिँ गभर्मेन्टले हेर्नै पर्ने हुन्छ। रेकर्ड त हामीसँग हुने कुरा भएन, रेकर्ड भन्नु होइन होइन, हाम्रो अनुमान हामीले अनुमान लिने भनेको हाम्रो जुन हामी युएसएमबिसीभित्र काम गर्ने उहाँहरूको हामी काबुल हामीले काम गर्ने ठाउँ काबुलदेखि अलिकति लगभग हेलीमा 5-7 मिनट लाग्छ, त्यहाँबाट काबुलको उसमा आयौँ एयरपोर्टमा आयौँ, त्यसपछि चाहिँ कतारबाट कुवेत हुँदै यहाँ आएको। छैन एयरपोर्टमा ठिक नर्मलै छ। मैले कुरा जस्तो त्यहाँ भिडियोमा देखाउँदाखेरि प्लेनमा मान्छे झिन्डेको त्यो प्लेनबाट खसेको खालका कुराहरू पनि देखाइरहेको छन्, त्यस्तो दृश्य चाहिँ देख्नु भएको छ। त्यो त खै हामीले कतिजना हुनु कार्यरत हुनुहुन्छ त्यहाँ 好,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 
म भर्खरै आएको है, धेरै दिनको ट्राभल भएर अलिकति टायर्ड पनि छु है। महिलाहरू कोही पनि छैन दाइ, अहिले सबै निस्किसक्नु भएको छ। हजुर, सबै म एम्बेसी अन्डरमा, अब कोही पनि हुनुहुन्न, हाम्रो नेपाली त्यहाँ कोही हुनुहुन्न। उहाँलाई पनि रेस्क्यु गरेको छ।
सामान तकरीबन आइसक्यो आफ्नो पर्सनल सामान त लिएर आयो बाँकी सब फालेर आयो सबै सामान फालेर हजुर त तपाईँ आफ्नो पर्सनल फिल्म चाहिँ कस्तो छ अहिलेको स्थिति के हो त्यहाँको तपाईँ आउनु अहिले आउनु पर्दा कस्तो फिल भइरहेको छ युएस गभर्मेन्टले काफी हाम्रो मद्दत गर्यो सेफ तरिकाले आयो हाम्रो पैसा वाले दे थोड़े मलाई आर्मी रिटायर तर एक्चुली यो हामीलाई खास गभर्मेन्टले सहयोग माग्नुपर्ने स्थिति छैन हामी एकदम सेफ छ र अमेरिकाले नै जे गरे पनि गर्छ होइन जस्तो कि त्यही अनुसार भएको तर हामीलाई चाहिँ क्रिटिकल चाहिँ केही थिएन हामीलाई इजिली हामी विड्रल कतारको कतारबाट चाहिँ यता हुँदै चाहिँ हामी यसरी आएको हामीलाई केही छ एकदम राम्रोसँग भयो हामीलाई केही दुःख सुख केही नराम्रो केही सबै नै सेफ छ खासै अहिले तालिबानले हाम्रो बाहिर विदेशीलाई टार्गेट गरेको छैन राम्रै उ गरेको छैन त्यो पोलिटिक्स ऊ हो र त्यसमा खासै केही छैन तिनीहरूलाई पनि सेफली राखेको छ केही पनि गएको छैन खासै केही कसैले चिन्ता लिनु पर्दैन र यो चाहिँ एकदम राम्रो होइन होइन त्यो एउटा रुमर हुनसक्छ तर त्यहाँ केही पनि हुँदैन एकदम सेफली छ र सेफली नै आउँछ र सबै उनै हुन्छ केही पनि हुँदैन अफगानिस्तानमा चाहिँ एकदम राम्रो छ हजुर होइन छैन हामी त एकदम सेफमा घरमा बसे जस्तो बस्यो त्यो त नै हामी केही छैन हामी सबै आर्मी ब्याकग्राउन्ड भएको मान्छे हो खासै केही ऊ छैन र सेफली हुन्छ र खासै यो हामी भनेको इन कम्पाउन्डमा काम गर्ने मान्छे हो फ्रन्टलाइनमा काम गर्ने मान्छे होइन फ्रन्टलाइनमा सबै हामी धेरै भयो अब यसो नर्मली भएछ कि धेरै अब पाँच दसमा भयो सात आठ साल त्यो त अब हेरी हेरी हुन्छ है त्यो त अब आफ्नो ऊ हो तर अरू ठाउँभन्दा चाहिँ धेरै राम्रो छ त्यहाँ आम्दानी धेरै राम्रो छ त्यहाँ चाहिँ सरकारले राम्रो गर्नुभयो हामीलाई उता
काम को लागि पठाउनु भयो र सरकारको चाहिँ मापदण्ड अनुसार हामी गएको र सरकारले सेफ जुन भन्ने नै पठाएको हो र यस्तो अवस्थामा पनि सेफै रह्यो सरकारको त राम्रो छ अब सरकारकोसँग केही उ छैन गुनासो छैन नेपाल आउनु भयो घरमा एकदम खुसी छ यहाँ एयरपोर्टमा झर्ने बित्तिकै मैले फोन गरेको थियो आइपु हाबी ठिकठाक आइपुग्यो भनेर अनि घरको परिवारहरू सबै ठिकठाक छ खुसी छ अहिले घरमा हजुर मेरो तर्फबाट त केही पनि छैन छैन हामीलाई एकदम ठिक समयमा सुरक्षितसँग हामीले यहाँ ल्याइदियो हामीलाई यहाँसम्म आइपुग्नु पायो त्यही खुसी छ हजुर खोइ नेपाल सरकारले कुरा गर्यो या गरेन त्यो हामीलाई थाहा लागेन सर तर चाहिँ हामीलाई चाहिँ उद्धार गरेर चाहिँ नै युएसए एमएसले नै ल्यायो मेरो डोल बहादुर गुरुङ हो हजुर दमौली दुईले गाउँ तनहु हो ए म आफ्नो पनि तनहुको हो दमौली हजुर भनेपछि अलिकति थोरै आफ्नो अनुभव सुनाइदिनु न कस्तो रह्यो तपाईँको उताबाट अब अफगानिस्तानबाट नेपाल आउनु भएको छ अलिकति थोरै तपाईँलाई कस्तो अनुभूति भयो त्यहाँ रहँदाखेरिको अहिलेको स्थिति कस्तो भयो अलिकति भनिदिनुहोस् न त्यहाँ अहिले त्यस्तो केही पनि हामी आउँदा त्यस्तो केही थिएन हामी किन भन्दाखेरि एकदम सेफ ठाउँमा थियो हामीलाई सेफ ठाउँमा भएको कारणले हामी आयो हामी आएको बादमा केही भयो त्यति जानकारी छैन त्यति जानकारी भएन अहिले हामी किन भन्दाखेरि तिन दिन पहिला निस्केको थियो तिन दिन पहिला हजुर तपाईँ